पुस एघारमा प्रधानमन्त्रीको तेस्रो कार्यकाल थालेका पुष्पकमल दाहालले मन्त्री परिषदको पहिलो बैठकबाटै सेवा प्रवाह चुस्त र व्यवस्थित गराउने निर्णय गराए दाहालले सचिवहरूलाई दिएको तीस बुधे निर्देशन र सत्ता गठबन्धनले तयार पारेको मन्त्री परिषदले जारी गरेको सरकारका न्यूनतम साझा कार्यक्रममा पनि सेवा प्रवाहलाई प्राथमिकतामा राखेको छ सोही अनुसार नागरिकलाई सहज रूपमा सेवा प्रदान गर्न भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले टाइम कार्ड सेवा सुरु गरेको छ सेवा प्रवाहमा ढिला सुस्ती अनियमितता र भिडभाड कम गर्न परीक्षणको रूपमा टाइम कार्ड सेवा लागू गरिए पनि नागरिकले भोग्नुपर्ने शास्ति भने हटेको छैन काठमाडौँ जिल्ला प्रशासन कार्यालयले नागरिकको सेवा प्रवाहमा सहजता हुने गरी टाइम कार्ड अर्थात् समय तालिका लागू गरेको छ के हो त टाइम कार्ड अर्थात् समय तालिका कोही व्यक्ति नयाँ नागरिकता लिन आउनुभयो र उहाँको गार्जेन्सले शनाखात गर्नेदेखि लिएर चाहिने न्यूनतम कागजातहरू जस्तै उहाँको जन्म दर्ता उहाँको बुवामाको विवाह दर्ता बुवा नागरिकता भेरिफाई भएको नागरिकताहरू सबै डकुमेन्ट छ भने उहाँको हाम्रो इनिसियल कागजात लिने कर्मचारी जब त्यति कागजातहरू भेरिफाई गर्नुहुन्छ त्यस पछाडि उहाँको टाइम सुरु हुन्छ उहाँले इनिसियल डकुमेन्ट हेरिसके पछाडि उहाँलाई टाइम दिनुहुन्छ तोकेको टाइम काडे दिनुहुन्छ त्यो टाइम एक घन्टाको दिन्छ नागरिकताको लागि नयाँ नागरिकताको लागि त्यो एक घन्टाको टाइमभित्र उहाँको इनिसियलबाट सुरु भइसकेपछि अफिसर साइकसिडिओ हुँदै पुनः आएर कार्ड छाप्ने कार्ड प्रिन्ट गर्ने यी सबै सम्पूर्ण कागजातहरू कामहरू सकाएर एक घन्टाभित्रमा उहाँको हातमा चाहिँ नागरिकता प्राप्त हुन्छ कार्यालयमा अनावश्यक भिडभाड तथा सानो कामका लागि दिनहुँधाउ हुनुपर्ने नागरिकको समस्या न्यूनीकरण गर्न टाइम कार्ड लागू भएको हो तर कार्यालयले आफ्नै सेवाबारे जानकारी गराउन नसक्दा सेवाग्राहीमा अलमल मात्र भएको छैन दिएकै समयमा पनि नागरिकले सेवा पाउन सकेका छैनन् खासै यो समय दिएर पनि उपलब्धि त केही भएको जस्तो लाग्दैन मलाई किनभने जतिखेर जनताले पाउने सुविधामा भिडै जहाँ पनि गएर भिडै लाग्नुपर्ने लाइनै लाग्नु पर्ने एउटा फर्म त्यो भेरिफाई गर्नलाई पनि बसेँ हामी तिन घन्टा त्यसपछि अहिले आएर यहाँ पैसा तिर्न आएको काउन्टर चाहिँ धेरै छ मान्छे एउटा छ होइन अनि त्यो दुई चाहिँ चाहिँ एक जाँदा डबल हुने भयो त्यसले गर्दा सजिलो छैन सबै सरकारी कार्यालयले आफूले दिने सेवा आवश्यक कागजात सेवा पाउन लाग्ने समय र सेवा नपाए उजुरी गर्ने अधिकारीको विवरणसहितको नागरिक बडापत्र राखेका छन् तर त्यही बडापत्रमा गरिएको व्यवस्था नै पालना नभएका कारण सेवाग्राहीको भिड लाग्ने गरेको हो नागरिकले सार्वजनिक सेवामा पाइरहेको शास्ति र अनियमितता न्यूनीकरणका लागि भइरहेको पहल प्रयत्नलाई अझ व्यवस्थित गर्न जरुरी छ कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काको साथमा अवतार राई काठमाडौँ